कस्तो यार सानै ठोकेन यार कस्तो यार हेर्नु पर्छ नि कमसेकम यार हेलो एन्ड नमस्ते सबैजनालाई अलिकति धेरै ग्याप पनि भयो मैले कोटेश्वरदेखि सूर्यबिनायक भक्तपुरसम्मको भिडियो बनाउँछु भनेर पहिल्यैदेखि विचार चाहिँ गरेको होइन बनाउनु भएको थिएन यसपालि चाहिँ मैले भिडियोलाई चाहिँ लिएर आएको छु तपाईँहरूले माया गरेर अन्तिमसम्म हेरिदिनु होला होइन हेर्ने भइसके पछाडि तपाईँले लाइक गर्नुभएको छ भने लाइक गर्नुहोला कमेन्ट गर्नुहोला अनि यदि मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि अब हामी धेरै कुराकानी नगरौँ हामी भिडियोतिर जाउँ होइन भिडियोलाई चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँले कस्तो लाग्यो होइन भिडियोमा के कमी कमजोरी छ कमेन्ट बक्स खुल्लै छ कमेन्ट गर्नुहोला कोटेश्वर चौकबाट स्टार्टिङ गरेको होइन यसरी कोटेश्वर चौकबाट ट्राफिक ड्राइभरले यस्तो गर्नुभएको छ होइन यसरी चाहिँ एकैचोटि फिटफाट भयो क्या होइन चाप पनि बढी छ अब भक्तपुरतिर लाग्यो राइट नौ कोटेश्वर टु सूर्यबिनायक होइन भक्तपुर सूर्यबिनायकसम्मको मात्रै बनाउँछु यहाँभन्दा उताको अर्को एपिसोडमा म बनाउने छु होइन धेरै ठाउँमा चाहिँ साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभएको छ हेटौँडा टु रायगाउँ अनि त्यसै गरी यो गुर्जी टु उता सिन्धुरी दोमान हेटौँडा टु सिन्धुली होइन त्यो भिडियोहरू म लिएर आउने छु होइन तपाईँहरूले प्रतीक्षा गर्दै गर्नुहोला अनि अहिले चाहिँ यहाँ जडीबुटी आइपुगेको छौँ विभिन्न ठाउँहरूको भिडियो बनाउँदै आएको छु मैले होइन अब कतिपय भिडियोहरू चाहिँ मैले मिस्टेक गरेको होला जाम पनि जहाँ गए पनि जाम हुन्छ होइन नेपालको बाटो यस्तै हो जत्रो बनाए पनि पुग्दै पुगिँदैन कि नेपालमा गाडी यतिकै हुन्छ होइन त्यो पनि गाडीको ट्याक्स पनि यति महँगो 240% भन्सार लिँदा पनि हाम्रो सरकारले पुगेको छैन अब एउटा बाइकको कर लगभग मैले यसपालि 160 cc को बाइकको कर कति 7,000-6,800 rupees तिर्यो होइन अर्को वर्षमा पुग्ने होला होइन 10,000 जति देशको कुनै पनि नेताको सिस्टम छैन जो आयो भने जनतालाई चाहिँ अलिकति त्यही हो पेलेर होइन जनतासँग अलिकति यो गर्ने मात्रै हो असुल्ने मात्रै हो किनभनेदेखि विदेशी राजु दबासँग अलिकति दबाब दिन सकिँदैन हाम्रो नेताहरू चाहिँ धेरै सोझो हुनुहुन्छ केही छैन हामी यता नजाउँ हामी चाहिँ अब कौशल टारतिर आइपुग्न लाग्यो लुकन्थली कौशल टार होइन लुकन्थली रहेछ त कहाँ लाइन बसिरह यार चाहिँ पहिल्यैदेखि मैले टार्गेट गरेको भिडियो हो होइन मैले बनाउन सकेको थिएन सिग्नल रहेछ ठिकै छ होइन यसले के गर्नु खोज्यो अरे यार यस्तो ग्रिन सिग्नल यार कस्तो जबरजस्ती कि सबै सिस्टमै छैन कि नेपालको त्यो ग्रिन सिग्नल बाल्ने बेलामा त जानु हुँदैन भने थाहा तलबाट यत्रो स्पिड गाडीहरू आएर हुन्छ होइन उसलाई केही नहोला अरू बुझुकेर ज्यान जानु सक्छ यस्तो कुराहरू कसैले नसोध्दिने कि नेपालमा चाहिँ अब सबैजनाको एउटा ह्याबिट चाहिँ अलग्गै छ सिचुएसन मात्रै होइन शिक्षाको कारण पनि हुन्छ होइन एजुकेसन कारण पनि कहिले पनि परिवर्तन नभएको
पहिलेको भन्दा यो बिचमा रुखहरू रोपेर चाहिँ अलिकति वातावरण पनि राम्रो छ होइन, हावापानीहरू सबै कुरो भन्दा म चाहिँ यहाँनिर चाहिँ अब रेड लाइट पऱ्यो, ठ्याक्कै रेड लाइट बल्ने बेला परेछ, ठिकै छ होइन, एकछिन रेड लाइट त कुर्नै पऱ्यो होइन। ग्रिन सिग्नल सुरु भयो, अब धेरै बेर त बस्नु परेन होइन। यो चाहिँ गठागार चोक हो होइन, गठागारमा पहिले यस्तो कहाँ थियो र होइन, मैले सम्झिने बेला म सानो छँदाखेरि साइकल चलाएर हिँड्थ्यो, सानो छँदाखेरि यतिको राम्रो थिएन, बाटो पनि साङ्ग्रो होइन, यतिको रमाइलो थिएन। हेर्नुहोस् त के गरिरहेको थिएँ, यताउता नचाउँदै हिँड्दा छ त। अलिकति केयरफुलै हुनुपर्छ होइन, नजान्नेहरूले गर्दाखेरि पनि आफूलाई पनि असर पर्न सक्छ। अपोजिट ठिमी चोक आइपुग्यो होइन, यो कुरो नगर्नु भनेर बोर्डमा लेखेको रहेछ, मैले त पहिले त हेरेको थिएँ यहाँ बोर्डमा, अहिले चाहिँ सबै कुरो जनाएको रहेछ, विदेशी सिस्टम के सबै कुरो, सिग्नल भएसम्म ट्राफिक हुँदैन यहाँ, ट्राफिक त कुरै छोड होइन। धेरैजनाले होइन कमेन्ट पनि गर्नुभएको छ, त्यसमा सबैजनाले हेरिदिनु पनि भएको छ, अनि
फेरि पनि फोकस चाहिँ म त्यही बाटोले नै गर्छु त्यो बाटोको कस्तो यार झन्नै ठोकेन यार कस्तो यार हेर्नु पर्छ नि कमसेकम यार क्रस गर्ने मान्छेले जबरजस्ती गरिदिन्छ यार यो बाटो त अलिकति एकदम डराउनु पर्ने कि कसैले हेरिदिँदैन चेकिङ यहाँ हुनुपर्ने होइन सुनदेवी हुन्थ्यो आज छैन होला सायद मलाई एक दिन चाहिँ लाइभ खिच्नु मन लागिरहेछ होइन मलाई रहर पनि लागिरहेछ एक दिन चाहिँ म मजाले एउटा इभेन्ट बनाएर लाइभ खिच्छ होइन रेडर लगाएर आएर चाहिँ अलिकतिले भ्याएन अन्त शङ्ख त लगाएर आएको थियो यहाँ रेडर लाउँछ भनेर स्पिड सेन्सर स्पिड कन्ट्रोलर रेडर भन्छ यसलाई चाहिँ होइन अब विदेशतिर चाहिँ प्रत्येक पुलिसको गाडी पनि हुन्छ नि यहाँ चाहिँ अब हातले बोकेर बस्नुपर्छ प्रविधिको विकास भएको छैन हाम्रो नेपालमा किनकि यहाँ पनि होइन ठाउँ ठाउँमा त्यतिकै यस्तो ठाउँमा त ठाउँ ठाउँमा राख्नुपर्ने कि बड बेलुका छिन्ने अनि दिउँसो राख्ने आफै छिन्ने कि विदेश सिस्टम त्यस्तो गरी विकास हुनुपर्ने त्यो चाहिँ भए धेरै राम्रो हुन्थ्यो ठ्याक्कै अब सूर्यविनायक चोकमा रेड लाइटमा पऱ्यो होइन यहाँ आएर एकछिन वेट गरौँ अब हाम्रो यात्रा यहीँसम्म मात्रै हो आजलाई होइन भिडियोलाई चाहिँ अर्को एपिसोडमा चाहिँ भिडियो लिएर आउनेछु ओके बाबा